अधिकारी तिवारी मुलुक र जनता प्रति पूर्ण वफादार रही सत्य निष्ठा पूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता प्रसारभौम सत्ता नेपाली जनतामा नीत रहेको नेपालको संविधान प्रति वफादार रहँदै गाउँपालिका उपाध्यक्ष पदको गाउँ कार्यपालिका उपाध्यक्ष पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु म मुलुक र जनता प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा नीत रहेको नेपालको संविधान प्रति वफादार रहँदै गाउँ कार्यपालिका सदस्य वडा अध्यक्ष पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा नीत रहेको नेपालको संविधान प्रति वफादार रहँदै गाउँपालिका सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। धन्यवाद। शपथ लिनका लागि लिइसक्नुभएका गाउँपालिकाका उपाध्यक्षज्यू आठैवटाका वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरू पूर्व उपाध्यक्ष लगायत शपथ ग्रहण कार्यक्रममा सहभागी हुनुभएका पूर्व जनप्रतिनिधि साथीहरू प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू विभिन्न राजनीतिक पार्टीका नेतागण यस कार्यक्रममा सहभागी हुन आउनुभएका हाम्रा आठैवटाबाट आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले संविधानले व्यवस्था गरेअनुसार
स्थानीय तहको दोस्रो पटक निर्वाचन सम्पन्न भएको छ त्यो दोस्रो निर्वाचन मार्फत निर्वाचित हुनुभएका जनप्रतिनिधि ज्यूहरुको आज जुन शपथग्रहण कार्यक्रम सम्पन्न भइरहेको छ हामीले आजबाटै आफ्नो जिम्मेवारी सम्हाल्दै छौ आठै वडाका वडा अध्यक्ष ज्यूहरु वडा सदस्य ज्यूहरु सबै यहाँ हुनुहुन्छ यहाँहरुले अहिले शपथग्रहण गरिरहँदा त्यहाँ थोरै अक्षरहरू पढिएका छन् तर त्यसभित्रका भावनाहरू कति मनन गर्नुभएको छ त्यसले हामीलाई एउटा कसम खाइरहेको छ संविधानले व्यवस्था गरेरै हामीले कतै जनताका बिचमा गरेका वाचाहरू भुल्ने त होइनौँ हामीले जनताका बिचमा गरेका प्रतिबद्धताहरूलाई कतै भुल्ने त होइनौँ त्यसकारण जनताका बिचमै हामीले यो प्रतिबद्धता व्यक्त गरिरहेका छौँ पुनर्ताजगी गर्नका लागि हामीले यो एउटा शपथ ग्रहण गरिरहेका छौँ र यसले यसको महत्त्व र यो गरिमालाई यहाँहरूले ख्याल गर्नुहुनेछ मैले पनि हिजो जिल्लामा जिल्लाको जिल्ला मान्य जिल्ला न्यायाधीशसँग शपथ लिएर आएको छु र मैले शपथ लिइरहँदा पनि त्यो कुरा मनन गरेको छु आज तपाईँहरूले पनि मनन गर्नुभएको होला भन्ने मैले अनुभूति गरेको छु आज हामीले निर्वाचित भएर यो गाउँपालिकाको विभिन्न जिम्मेवारीमा गइरहँदा जनताले आशा जे गरेका छन् हामीबाट जे विश्वास गरेका छन् धेरै उम्मेदवारहरूमध्येबाट तपाईँहरू छानिएर यहाँ आउनुभएको छ त्यसकारण हामी छानिएर यहाँ आएका छौँ त्यसकारणले पनि हामीले हाम्रा आनी बानी हाम्रा व्यवहारहरू हाम्रा बोली वचनदेखि लिएर सबै कुराहरूमा अब त्यो जनताको नजर पर्नेछ जनताले त्यो जाँच गर्नेछन् हाम्रा व्यवहारहरूमा त्यसकारण पनि हामीले अब आफ्नो व्यक्तिगत जीवनभन्दा पनि सामाजिक जीवन व्यतीत गर्नुपर्नेछ जनताका लागि हामीले हाम्रा समयहरू दिनुपर्नेछ जनताको पक्षमा कसरी काम गर्न सकिन्छ भनेर हामीले चिन्तन गर्नुपर्नेछ यही कुराहरू म तपाईँहरूको बिचमा पनि राख्न चाहन्छु तपाईँहरू पनि यसै गरी एउटा जिम्मेवारीका साथ यहाँ उपस्थित हुनुभएको छ जिम्मेवारी लिनुभएको छ यो एउटा सामूहिक भावनाका साथ हामीले गल्छी गाउँपालिकालाई एउटा सुन्दर र सभ्य गाउँपालिका बनाउँदै विकास निर्माणका हिसाबले सामाजिक चेतनाका हिसाबले आर्थिक समृद्धिका हिसाबले सबै हिसाबले सुसंस्कृत बनाउनु पर्नेछ संस्कारयुक्त गाउँपालिका निर्माण गर्नुपर्नेछ हिजो कुरा धेरै गऱ्यौँ अब कुरा गर्ने छुट हामीलाई छैन अब काम गर्ने जिम्मेवारीका साथ हामी आएका छौँ र अब हामी काममा नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ यो आज शपथ ग्रहण गर्नुभएका साथीहरू हामी एकमतका साथ एउटा आत्मविश्वासका साथ अगाडि बढ्यौँ भने हामीले गर्न सक्छौँ हामीलाई गल्छी गाउँपालिकाभरिका जनताको साथ र समर्थन छ भन्ने कुरा हामीले विश्वास छ भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्छ त्यस कारणले हाम्रा व्यवहारहरू हाम्रा कार्यक्रमहरू त्यसैतर्फ अगाडि बढ्नुपर्छ धेरै कामहरू भएका छन् हिजोका जनप्रतिनिधि साथीहरूले गर्नुभएको छ र त्यो कामलाई निरन्तरता दिँदै नयाँ कामहरूको सुरुवात गर्दै हामीले यो गल्छी गाउँपालिका अब हामी राजनीतिक हिसाबले निर्वाचित भयौँ तर अब हाम्रो त्यो अभियान पनि त्यसको राजनीतिक एउटा अभियान पनि यहाँ लिएर पूर्ण विराम लागेको छ र अब हामी साझा अभियानमा छौँ अब हामी साझा ढङ्गले नै अगाडि बढ्नुपर्छ हामी गल्छी गाउँपालिकाका सबै जनताहरूको प्रतिनिधि हौँ कसले भोट दियो कसले भोट दिएन भनेर हामी अब हिसाब गर्नुहुन्न हामी सबैको साझा हौँ भनेर व्यवहारमै हामीले त्यो देखाउनै सक्ने गरी यहाँ लाग्नुहुनेछ म पनि त्यही प्रयत्नका साथ लाग्नेछु र हामी आज यो शपथ ग्रहण गरिसकेपछि आफ्नो कार्यभार आफ्नो जिम्मेवारी जहाँ हो त्यहाँ कार्यभार पनि सम्हाल्न जान्छौँ वडा अध्यक्षज्यूहरू पनि वडाहरूमा जानुहुन्छ वडा सदस्यज्यूहरूले पनि आफ्नो आफ्नो जिम्मेवारी लिनुहुन्छ त्यसरी भोलिका दिनमा कार्यपालिका गाउँ के अरे गाउँपालिकाको हरेक कामहरूमा हामीले नयाँ ढङ्गले अगाडि बढाउनु पर्नेछ यसमा यस अभियानमा सम्पूर्ण
कर्मचारी साथीहरुलाई पनि साथ र सहयोगको मैले अपेक्षा गरेको छु। यस कार्यक्रममा उपस्थित हुनुहुने राजनीतिक पार्टीका नेताहरु यहाँ हुनुहुन्छ, धेरै हामीभन्दा अग्रज नेतृत्वहरु यहाँ हुनुहुन्छ, धेरै विद्वान प्रोफेसरहरु हुनुहुन्छ, टीचर साथीहरु हुनुहुन्छ, आफ्नो एउटा क्षेत्रमा विशेषता हासिल गर्नुभएका महानुभावहरु यहाँ हुनुहुन्छ, उहाँहरु सबैको साथ र सहयोग हामीलाई हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरुको साथ र सहयोगमा हामी गल्छी गाउँपालिका एउटा विकास र निर्माणको साथ सँगसँगै यसलाई एउटा यो हाइवेमा छ, यहाँबाट झन्नै देशैभरिका मान्छेहरू आत्मजाति यहाँ गर्छन्, त्यसकारण यो गल्छी गाउँपालिकाले एउटा नयाँ कामको नयाँ सन्देश दिएर जान सक्यो भने देशभरि नै यसले प्रभाव पार्न सक्छ। त्यसकारणले त्यस्ता कुराहरूमा हामीले अलिकति चिन्तन गरौँ, मनन गरौँ, यो सबैका लागि हामीले गर्ने कुरा हो र यो हाम्रो लागि पनि हो भन्ने कुरा सबैले सोचेर काममा लागौँ भन्ने कुरा म आग्रह गर्छु। र आज यो शपथ ग्रहण कार्यक्रममा आएर हामीलाई उत्साही बनाउनु भयो, हाम्रा कुराहरू जुन सुनिदिनु भयो यसका लागि यस कार्यक्रममा उपस्थित हुनुहुने राजनीतिक पार्टीका नेतागण, जिल्ला समन्वय समितिका निवर्तमान प्रमुखज्यू लगायत राजनीतिक पार्टीका नेतागण सबैलाई म यस कार्यक्रममा आएर हामीलाई उत्साही बनाइदिनु भयो, सहयोग गरिदिनु भयो, यसका लागि धन्यवाद भन्न चाहन्छु। सबैलाई यहाँ आमन्त्रण गरेर मञ्चमा राख्ने मन थियो, त्यो ठाउँको पनि अभाव हो, त्यो गर्न पनि सकिएन। तर जुन जुन ठाउँमा जसरी रहनुभएको छ यहाँहरूले यो अप्ठ्यारोलाई बुझेर हामीलाई माफी दिनुहुनेछ, कमी कमजोरी भए माफी दिनुहुनेछ भन्ने कुरा राख्दै, कमी कमजोरी आउँला भन्ने कुरामा यहाँहरूले जुनसुकै बेला पनि हामीले गरेका कमी कमजोरी अरूलाई नभनिदिनुहोस्, हामीलाई नै भनिदिनुहोस्, हामी त्यसलाई सुधारेर अगाडि बढ्ने प्रतिबद्धता प्रतिज्ञा गर्छौँ। र हामी गल्छी गाउँपालिका मिलेर निर्माण गर्ने अभियानमा छौँ, यसमा सम्पूर्ण यो मेरो टिमका साथीहरूलाई पनि यही अभियानमा लाग्न आग्रह गर्दै यो शपथ ग्रहण कार्यक्रम यही समापन भएको घट गर्छु। सम्पूर्ण भगवान् रूपी मतदाताहरूलाई म हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। उहाँहरूले यस गल्छी गाउँपालिकाको लागि केही गर्छ भनेर नै मलाई अत्याधिक मत दिएर निर्वाचित गराइदिनु गराउनु भएको छ, उहाँलाई धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु। त्यस कारण भन्नुभयो पाँच वर्षको योजना के छ भन्नुहुन्छ, त्योभन्दा अगाडि थालनी भएका अधुरा कामहरूलाई पुरा गर्ने र नयाँ योजनाहरू नयाँ भिजनका साथ गल्छी गाउँपालिकालाई भ्रष्टाचार मुक्त एकदम समृद्ध गल्छी गाउँपालिका बनाउने सोच छ। मत दिएर मलाई निर्वाचित गराउनु भयो, उहाँहरूलाई भोलि पछुतो नलाग्ने तरिकाले मैले काम गल्छी गाउँपालिकाको यो उपाध्यक्षको कुर्सीमा बस्दै गर्दा उहाँहरूलाई पछुतो नलाग्ने मैले काम गर्नेछु भन्ने वाचा गर्दछु।